नमस्कार साथीहरु सम्पूर्णमा स्वागत छ 977 नेपालमा लास्ट टाइम हामीले बंगलादेश अन्डर 19 खेल्न भन्दा अगाडि पटी एउटा प्रिभ्यु भिडियोमा मैले प्रश्न सोधेको थिएँ हाउ मेनी विकेट्स अफ बंगलादेश अन्डर 19 विल बी टेकन बाय नेपाल अन्डर 19 टिम भनेर एउटा क्वेशन रहेको थियो नेपालले जम्मा जम्मी 5 वटा विकेट्स निकालेको थियो यसको सही आन्सर 5 रहेको छ अब यसमा प्रेडिक्सन गर्नेहरु धेरै जना हुनुहुन्थ्यो त्यसमध्ये अब हामीले यो भिडियोलाई अर्कै इन्डिया सँगको प्रिभ्यु भिडियोमा पब्लिश गर्ने भन्ने पनि त्यसमा केही प्राविधिक कारणले गर्दाखेरि त्यहाँ हैन अरु नै नामहरु जसले मिलाउनु भएको छैन उहाँहरुको नाम पनि समावेश भएर उहाँ नै विनर बन्नु भएको रहेछ पछि मैले टाइममा चेक गरे र त्यो क्लिपलाई चाहिँ मैले हटाइदिएको छु र अब म तपाईहरुलाई एक्चुअल विनर को हो त भनेर चाहिँ यहाँनेरबाट भन्न गइराखेको छु त्यसको लागि म अब स्क्रिनमा देख्न गइराखेको छु यहाँ देख्न सक्नुहुन्छ तपाईले अहिले लक्की स्पिन अन्तर्गत यहाँनेर देख्न सक्नुहुन्छ चार जना व्यक्तिहरुले 5 विकेट हुन्छ भनेर चाहिँ लेख्नु भएको थियो यो चार जना व्यक्तिहरुको नाम यहाँनेर देख्न सक्नुहुन्छ तपाईले राइट साइड तर्फ र यो नामलाई चाहिँ अब रिपिट गर्दिन्छु है यसमा किनभने त अलिकति चान्सहरु इन्क्रीज हुन्छ अथवा प्रोबेबिलिटी कम पनि हुँदै जान्छ तर यो सिमेट्रिक तरिकाले बाँडिएको छ यो नामहरुलाई हैन ताकि थोरै कट्नेबित्तिकै यो व्हील अलिकति त्यो एरो चाहिँ अलिकति कट्नेबित्तिकै अर्को विनर बन्न सक्छ नि त्यो कम्पिटिसन हाई हुन्छ भनेर पनि हो एनीवे म विनर चुज गर्न गइराखेको छु हेरौ को बन्नु हुनेछ 100 रुपैयाँको विनर ओके यो घुम्दै छ रोलिङ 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 अब स्टप हुने बेला सौगात खगेश्वर ओके खगेश्वर पौडेल जी विनर बन्नु भएको छ तपाईले हामीलाई चाहिँ इन्स्टाग्राम या फेसबुक हाम्रो त्यहाँ डिस्क्रिप्सनमा पनि रहेको छ त्यसमा चाहिँ तपाईले आफ्नो युट्युब को स्क्रिनशट है आफ्नो अकाउन्ट होम मा गएर चाहिँ स्क्रिनशट पठाउनु होला म हो भनेर त्यो भ्यालिड हुनु पर्यो हैन अथवा भेरिफाई गर्नु पर्यो आफुलाई र तपाईले 100 रुपैयाँ जित्न सक्नुहुन्छ नम्बर चाहिँ हामीलाई पठाउनु होला त्यहाँ ओके हामीले इन्डिया भर्सस नेपाल अन्डर 19 को प्रिभ्यु भिडियो पनि पब्लिश गरेका छौ त्यो भिडियोको लिंक पनि म राखिदिन्छु त्यसमा चाहिँ सम्पूर्ण डिटेल्सहरु पनि रहेको छ यो गिव अवे को पार्ट चाहिँ त्यो भिडियोमा छुटेको कारणले मैले छुट्टै यो रेकर्डिङ गरेको छु र नयाँ गिव अवे को भिडियोको क्लिप पनि यही नेपाल भर्सस इन्डियाको अन्डर 19 को प्रिभ्यु भिडियोमा रहेको छ त्यसमा रु 500 रुपैया बराबरको रहेको छ है त त्यसमा गिव अवे को प्रेडिक्सन नयाँ त्यसमा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ अहिलेलाई यति नै बाइ बाइ